इलामको सुन्दर बस्ती फुएतप्पा, त्यही सुन्दर बस्तीमा जन्मिन् कविताले। बुवा दुर्योधन मगरका 3 श्रीमती मध्ये जेठीपट्टिकी जेठी छोरी हुन् कविताले। आमा मनमायाको कोखबाट विक्रम सम्वत 2012 सालमा उनको जन्म भएको हो। उनको घर मुख्य बाटोमै पर्थ्यो। घरको आँगन निकै ठुलो थियो। लेख बेसी गर्नेहरू आँगनकै बाटो भएर हिँड्थे। सबै जात जातिको मानिसको संगतले उनी त्यहाँको सबै भाषा बोल्न जान्ने भइसकेकी थिइन्। गाउँको अरपर मगर, नेवार, बाहुन, विश्वकर्मा बस्ती थियो। कविताका बुवाले घरमा सिरी गाई पालेका थिए। ठुलो जिउको सो गाई हिँड्न नजान्ने, तर मान्छेले बोलेको सबै बुझ्थ्यो रे। गाईले धेरै दुध दियोस् भनेर मासको दाल पकाएर खुवाउने गरेको उनलाई अझै पनि याद छ। गाउँमा कसैको रेडियो नहुँदा उनको घरमा पनि त्यति बेला फिलिप्सको रेडियो थियो। बुवा गाउँभरि नै रेडियोवाला भनेर चिनिन्थे। घरमा पनि ठुलो स्वरमा गीत घन्काएर बस्नुहुन्थ्यो। त्यही रेडियोको कारण उनले पुराना हिन्दी, नेपाली गीतहरू सुन्न पाएकी हुन्। उनलाई गायक मित्र सेनका गीतहरू असाध्यै मन पर्थे। तारादेवी र अरुणा लामाको गीतहरू पनि गुनगुनाउँथिन् उनी। त्यति बेलै उनीहरूको हजारौं रोपनीको जग्गा थियो। घर नजिकै विद्यालय थियो, तर कसैले पनि छोरीलाई पढ्न पठाउँदैनथे। कविताका बुवा भने छोरीले पनि पढ्नुपर्छ भन्ने सोचाइका थिए। उनी आफ्ना छोरीहरूलाई स्कुल पठाउँथे। 9 वर्षको उमेरमा उनलाई साडी चोली दिँदा जम्मा जम्मी 10 रुपियाँ पनि खर्च भएन। 3 रुपियाँको सिल्कको साडी, 75 पैसाको सल, 1 रुपियाँको पटुका, 25 पैसाको जुत्ता, 1 सुकाको लाहा, 1 आनाको चिम्टी, 2 सुकाको चुरा लिएको सम्झिन्छन् कविता। त्यति बेला चिउरा 1 सुका माना, चामल 1 सुका माना, 4 आना बदाम किन्दा सलभरि हुन्थ्यो। कविताका बुवा केही वर्ष आसाम बसेर साधु भएर आए। जाँड रक्सी, माछा मासु सबै छाडे। त्यो समय सो गाउँको सबै जस्तो मगर र राई साधु भएका थिए। बुवा साधु भएर आएपछि हरेक बिहान शङ्ख बजाएर मन्त्र पूजा गर्थे भने कवितालाई एउटा हातले डमरू र अर्को हातले घण्ट बजाउन लगाउँथे। विक्रम सम्वत 2052 सालमा उनको परिवार मोरङ बसाइ सर्यो। जाँदा फर्की फर्की रोएको र बुवाले राम्ररी बसाइ भन्दा टाउको हल्लाएको कविताको मानसपटलमा अझै ताजा छ। हिन्दी चलचित्र हमराज दमकमा आमा र बुवासँग हेर्न गएको सम्झिन्छन् उनी। कविताको बिहे 15 वर्षकै उमेरमा जेबी आलेसँग भयो। उनी बिहेपछि केही समय इलाम बसिन्। उनीहरू विक्रम सम्वत 2028 सालमा काठमाडौँ आए। उनका श्रीमान जेबी आलेको त्यति बेला सिंहदरबारभित्र शिक्षा मन्त्रालयमा जागिर थियो। उनीहरूले विक्रम सम्वत 2030 सालमा न्युरोडमा क्यापिटल फोटो स्टुडियो सञ्चालनमा ल्याए। न्युरोडमा 2 वटा कोठा पनि लिएर बस्न थाले। त्यति बेला 2 वटा कोठाको 30 रुपियाँ मासिक भाडा थियो। त्यसको 1.5 वर्षपछि 50 रुपियाँ हुँदै 5 वर्षभित्र त्यो 2 कोठाको 200 रुपियाँ भाडा तिर्नु पर्थ्यो। त्यस बेला बसन्तपुरमा चामल पाथीको 6 रुपियाँ, काउली किलोको 2 रुपियाँ, आलु धार्नीको 3 रुपियाँ पर्थ्यो। काठमाडौँमा तरकारी किन्दा किन्दै नेवारी भाषा पनि सिकिन् कविताले। कविता सानैदेखि गीत सङ्गीतमा रुचि राख्थिन्, तर खुलेर गाउन भनि नसक्ने। विद्यालयमा पढ्दा गीत गाउन लगाउँदा हाँस्दा हाँस्दै आँसु झार्थिन् उनी। बिहेपछि कविताले एक्लै गीत गुनगुनाएको सुनेर श्रीमानले श्रीमतीको गायनप्रति रुचि महसुस गरेका थिए। एकपटक कवितालाई श्रीमानले रेडियो नेपाल घुमाउन लगेका थिए। त्यति बेला सिंहदरबार मूल ढोकाबाटै छिर्ने चलन थियो। भित्र जुन चोक गए पनि उस्तै साह्रै रमाइलो लागेको थियो उनलाई। कवितालाई गायिका तारादेवीको स्वर साह्रै मन पर्ने। रेडियो नेपाल घुम्ने क्रममा निलो सारीमा लामो कपाल टीका लगाउनु भएको आकर्षक अनुहार थियो उहाँको। जहिले पनि तारादेवीलाई सम्झदा पहिलो पटक देख्दाको त्यही झल्को आउँथ्यो उनलाई। एक दिन कविताले घरमा गीत गुनगुनाइरहँदा श्रीमानले लुकेर टेप रेकर्ड गरेका रहेछन्। न्युरोडको फोटो स्टुडियोमा गायक कलाकारहरू भेला भइराख्थे। कलाकार साथीहरूलाई कविताले गाएको गीत सुनाएका रहेछन् श्रीमानले। त्यसपछि त कविताले पनि गीत गाउने मौका पाइहालिन्। उनका श्रीमान पनि संगीतका पारखी थिए। उनले गायनका साथै हार्मोनियम पनि सिकेका थिए। त्यसैले घरभरि बाँसुरी, हार्मोनियम, मादल, गिटार थिए। त्यसो त श्रीमान जेबी आलेले माइकमा गाउँदा आफैलाई बेसुर लागेर गाउन छाडेका थिए। तर आफूले पूरा गर्न नसकेको सपना श्रीमतीबाट पूरा गर्ने रहर थियो उनको। कविताले पहिलो पटक मदन दिब्बिन, शिला बस्नेत, अशोक देवानसँग राष्ट्रिय गीत गाउने अवसर पाइन्। त्यसपछि झण्डै 4-5 वटा सामूहिक गीत पनि गाइन्। 2031 सालदेखि उनले रेडियोमा सोलो गीतहरू गाउन थालेकी हुन्। त्यति बेला रेडियो नेपालको झङ्कार मासिक पत्रिका निस्किन्थ्यो, जसमा 1 महिनाभरि गीत गाउनेहरूको समय तालिका र नाम लेखिएको हुन्थ्यो। कविताले महिनामा 2-3 वटा गीत गाउने मौका पाउँथिन्।
एक दिनमा एकजनाको समय हुन्थ्यो। उनले आफ्नो पालो आउँदा कम्तीमा 2वटा गीत त गाउँथिन्। उक्त बेला कविताले लोक, आधुनिक, भजन, बालगीतहरू गाइन्। कविताले गाएको झ्याम्मै चौतारी गीत रेडियोमा सर्वाधिक फरमाइस आउने गीत मध्ये पर्थ्यो। त्यसबेला रेडियोमा ग ख हुँदै क श्रेणीमा पुगेकी कविताले गीत गाए बापत क्रमशः 20-30 हुँदै 45 रुपियाँसम्म पारिश्रमिक पाउँथिन्। विक्रम सम्वत 2036 सालमा रेडियो नेपालबाट विभिन्न भाषाका गीतहरू रेकर्ड गरेर प्रसारण गरी फुलबारी कार्यक्रम आउन थालेपछि कविताले आफ्नो मातृभाषा मगर गीतको साथमा लिम्बू, तामाङ भाषामा समेत गीतहरू गाउन थालिन्। त्यसो त उनी नेपालको पहिलो लिम्बू भाषाको गीत गाउने गायिका पनि हुन्। पछि आफ्नै फोटो स्टुडियोमा व्यस्त हुन थालिन् कविता। त्यति बेला निरोडमा 5वटा फोटो स्टुडियो थियो। फोटो स्टुडियोमा धेरै काम हुन्थ्यो। फोटो खिच्न आउनेहरूको लहरै हुन्थ्यो। उनी स्टुडियोमा आफै ब्ल्याक एन्ड व्हाइट फोटो खिच्थिन्। सो समयमा नेपालमा ब्ल्याक एन्ड व्हाइट मात्रै फोटो धुलाइन्थ्यो। कतिपयले रंगीन फोटो खिचे पनि धुलाउन हङकङ पठाउनु पर्थ्यो। नेपालमा कलर मेसिन नेपाल टेलिभिजन स्थापनासँगै विक्रम सम्वत 2042 सालमा आएको हो। विक्रम सम्वत 2034 सालमा कवितालाई चलचित्र भाउजूको लागि भाउजूकै भूमिकामा अफर आएको थियो। उनले भनिन्, मलाई अभिनय गर्न असाध्यै लाज लाग्थ्यो। गायक हरिप्रसाद रिमालले सो चलचित्रमा अभिनय गर्न धेरै कर गरे, तर लाज र अप्ठ्यारोले काम गरिन। मेरो श्रीमानलाई मैले अभिनय गरेको हेर्ने ठूलो रहर थियो, तर मगर भाषा र विदेशबाट बनाएर पठाएका चलचित्रको डबिङ चाहिँ धेरै गरेको अनुभव छ उनीसँग। सो समयमा जग्गाको भाउ साह्रै कम थियो। उनीहरू भर्खर काठमाडौँ आउँदा बागडोलमा रोपनीको 145 रुपियाँमा आफन्तहरूले किनेको जग्गा थियो। भैँसेपाटीमा त रोपनीको 2500 रुपियाँ थियो। उनीहरूले भने छोरा क्रान्ति आले जन्मेपछि 2036 सालमा महाराजगञ्जमा 1 आना 30,000 रुपियाँमा 2 रोपनी जग्गा लिएका थिए। विक्रम सम्वत 2036 सालमै सूर्यबहादुर थापाले कुलेश्वर हाइटको जग्गा अतिक्रमण गरेर रोपनीको 10-12 हजारमा लिएर कर्मचारी कोलोनी बनाएका थिए। कर्मचारीको लागि 90 हजारमा बाटो, बिजुली, खानेपानी, टेलिफोन आदि व्यवस्था गरिएको थियो। त्यहाँ उनीहरूले पनि किनेका थिए। लामो समय त्यही कर्मचारी कोलोनीमा बसेकी कविताले पछि त्यहाँ बेचेर भैँसेपाटी सरेकी हुन्। विक्रम सम्वत 2051 सालमा रेडियोबाट विभिन्न भाषाभाषीको समाचारहरू प्रसारण गर्न थालियो। उनले मातृभाषाको समाचार प्रसारण सुरु भएकै दिन विक्रम सम्वत 2051 साल भदौ 5 गतेदेखि मगर भाषाको समाचार भन्न थालिन्। उनी पहिलो मगर भाषाको समाचार वाचिका हुन्। धेरै अफर आएपछि केही मगर भाषाको चलचित्रमा अभिनय पनि गरिन् कविताले। त्यसपछि टेलिसिरियल सहयात्रीमा काम गरिन्। पर्यटक मन्त्री प्रदीप गेवालीले आफू जेल पर्दा लेखेको शीतबिन्दु किताबबाट सहयात्री नाटक बनाइएको हो। उनले बन्दकीबाट चलचित्रमा डेब्यू गरिन्। त्यसपछि उनी रंगमञ्च, टेलिसिरियल र चलचित्रमा निकै व्यस्त हुन थालिन्। कविताले चलचित्रमा अभिनय त गरिन्, तर आमा र श्रीमानको रहर भने पूरा भएन। उनले अभिनय सुरु गर्दा आमा र श्रीमानको मृत्यु भइसकेको थियो। उनका आमा र श्रीमान एकै साल बितेका हुन्। श्रीमान जेबी आले चलचित्र विकास कम्पनीको भाइस प्रेसिडेन्ट भए। विक्रम सम्वत 2056 सालमा दुर्घटनाबाट मृत्यु हुँदा उनी भाइस प्रेसिडेन्ट नै थिए। त्यति बेला उनीहरूले साथीहरूसँग मिलेर हिकोला कलर ल्याब प्राली खोलेका थिए, तर श्रीमानको निधनपछि कविताले हिकोला कलर ल्याबबाट हात झिकिन्। यसपछि कविताका कान्छा छोरा क्रान्ति आले पनि सांगीतिक क्षेत्रमा देखा परे। छोराले डाक्टर पाइलट ब्यान्ड मार्फत लोक पपमा आधारित गीतहरू गाएको देख्दा कविता दङ्ग पर्थिन्। संगीत कलाकारिताले मान्छेलाई सृजनात्मक बनाउने हुँदा हरेक व्यक्तिमा यसको चेत हुनुपर्ने उनको धारणा छ। कविता अहिलेको युगलाई कलिको अन्तिम समय मान्छिन्। यो समय घोर कलियुग हो, अन्धकार युग हो। दिदी बहिनीलाई दाजुभाइले चिनेनन्, बाबुआमालाई छोराछोरीले चिनेनन्। कविताको दावा छ, जहाँ विकास छ त्यहाँ सर्वनाश पनि सँगसँगै छ।